वर्ल्ड कप पनि फाइनल्ली अब स्टार्ट हुँदैछ भोलिबाट अनि वी विल बी टकिङ अबाउट म्यानेजर आज चाहिँ अनि हाउ म्यानेजर इन्फ्लुएन्स द गेम होइन वर्ल्ड कप अहिलेसम्म किन कुनै अरू नै म्यानेजर अरू नै देशको म्यानेजरले अहिलेसम्म वर्ल्ड कप जित्न सकेको छैन किन हो त्यो त्यसको रिजनको बारेमा हामी थोरै कुरा गर्नेवाला छौँ एन्ड वी विल टक अबाउट सबैभन्दा सुरुमा अर्जेन्टिना बिकज दे आर द करेन्ट च्याम्पियन वर्ल्ड कपमा अनि लियोनल स्कोलोनी यो चाहिँ 2018मा आएको थियो अर्जेन्टिनाको स्क्वाडमा एज अ कोच अनि त्यस पछाडि उसले यस्तो मजाले यो टिमलाई इभल्भ गराएको छ होइन अनि यस्तो मजाले यङ प्लेयरहरूलाई कम्बाइन गरेको छ ओल्डर प्लेयरहरूसँग अनि जस्तो तरिकाको रिजल्ट निकालेको छ लेटेस्ट वर्ल्ड कप कोपा अमेरिका इभन अर्को कोपा अमेरिका देयर आर लट्स अफ थिङ्स हि वन 4 टाइटल्स होइन एज अ कोच हि हेज डन अ लट अफ थिङ्स एन्ड किन यस्तो गर्न सक्यो त लियोनल स्कोलोनी भनेर कुरा गर्नेवाला छौँ अनि विल बी टकिङ अबाउट अर्जेन्टिना कतिसम्म टाढासम्म पनि पुग्छ यो वर्ल्ड कपमा भनेर अनि सबैभन्दा सुरुमा स्कोलोनीले 2018मा स्टार्ट गर्दाखेरि जस्तो टिम थियो 2022मा जाँदाखेरि त्यस्तो टिम थिएन देयर हेज बिन चेन्ज अ लट अफ चेन्ज यङ प्लेयरहरू ओल्ड प्लेयरहरू पनि कम्बाइन गरेर होइन एकदम ब्यालेन्स टिम बनाएर अनि मेसीलाई वर्ल्ड कप दिने पनि स्कोलोनी नै हो सो हि हेज अ लट अफ इन्फ्लुएन्स इन अर्जेन्टिनाको स्क्वाड एज अ च्याम्पियन किन उनले च्याम्पियन हुन सक्यो त 2022मा भनेर भन्दाखेरि फर्स्ट अफ अल हि इज अर्जेन्टिनी त्यही भएर हि इज रिप्रेजेन्टिङ हिज नेसन नट लाइक कार्लो एन्चेलोटी हि इज रिप्रेजेन्टिङ ब्राजिल होइन सो वी विल बी टकिङ अबाउट कोच टुडे त्यही भएर आज चाहिँ हु आर रिप्रेजेन्टिङ द वर्ल्ड कप राइट नाउ विथ देयर ओन कन्ट्री he had 4 years to prepare for the World Cup. एन्ड जस्तो तरिकाले वर्ल्ड कप स्टार्ट पनि भएको थियो साउदी अरेबियासँग हारेको थियो फर्स्ट गेम होइन एन्ड त्यस पछाडि लगातार दे वोन एभ्रिथिङ नेदरल्यान्डसँग टाई भयो पेनल्टीमा जित्यो इभन फ्रान्ससँग फाइनलमा दे वन इन पेनाल्टी वर्ल्ड कप होइन कोचसँग त्यो टाइम थियो क्या अनि अर्को बेरियर भनेको एज अ कोच अर्को बेरियर भनेको ल्याङ्ग्वेज बेरियर हो एन्ड बिङ अर्जेन्टिनी कोच उसको ल्याङ्ग्वेज बेरियर पनि थिएन हि वान्टेड समथिङ टु डेलिभर टु द टिम दे नो वाट हि इज ट्राइङ टु से कि हुन्छ नि अरू नै कुनै भाषा बोल्नु परेन सो ल्याङ्ग्वेज बेरियर पनि कम भयो अनि साइकोलोजिकल विथ वर्ल्ड कपमा जाँदैछ अनि दे आर रिप्रेजेन्टिङ देयर ओन नेसन त्यो फिल नै डिफ्रेन्ट हुन्छ एन्ड त्यो कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्दाखेरि प्लेयरलाई लिएर जाँदाखेरि जस्तो तरिकाको त्यो बिल्डअप भन्छ नि साइकोलोजिकल बिल्डअप त्यो चाहिँ यो अर्जेन्टिनाको स्क्वाडमा देखिएको थियो एन्ड बिङ हुन्छ नि अहिलेसम्म इट विल बी 8 years विथ अर्जेन्टिनी टिम लियोनल स्कोलोनीको अनि the only thing he had done till now is win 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 Lionel Scaloni has a lot of experience with this team this squad player of Argentina and it will be one of the key factor कि अर्जेन्टिना कति परसम्म पुग्छ भनेर and again we will talk about फ्रान्सको डिडिए डेसाम he हुन्छ नि इज अगेन वर्ल्ड कप विनर 2018मा फ्रान्सलाई वर्ल्ड कप जिताउने विनै थियो 2022मा वर्ल्ड कप फाइनलमा पुग्नु भनेको द्याट्स नट अ हुन्छ नि त्यो जसले गर्न सक्दैन क्या बट हि ह्याड द्याट एक्सपिरियन्स प्रिभियस वर्ल्ड कपबाट एक्सपिरियन्स थियो उसँग कि हि क्यान डु सब्स्टिट्युसन टाइममा होइन प्लेयर कस्तो खालको उतार्नुपर्छ हि हेज द्याट एक्सपिरियन्स सो द्याट्स वाइ दे प्लेड फाइनल 2022मा एन्ड अगेन 2026मा पनि उही छ कोच यु क्यान इमेजिन उसले त्यो प्लेयरलाई कति वर्ष भयो चिनेको त्यो स्क्वाडलाई कति वर्ष भयो चिनेको एन्ड दे प्लेड 2 फाइनल्स अलरेडी इन पेपर फ्रान्सको स्क्वाड आर द बेस्ट यो वर्ल्ड कपमा जाँदाखेरि हाउएभर देयर आर लट अफ फ्याक्टर्स जुन तरिकाले स्क्वाड इभल्भ हुन्छ म्यानेजर इभल्भ हुन्छ होइन त्यस्तै तरिकाले रिजल्ट पनि इभल्भ हुन्छ एन्ड
फ्रान्सले लास्ट एउटा गेम हारेको थियो, सेकेन्ड गेम ओलिसेले 3 गोल हान्यो, एन्ड अगेन वी कान्ट रियली जज देम बेस्ड अन द्याट दुईटा गेम. एन्ड the only thing I can say is because the coach, the players are there since a long time, they can do really good in this World Cup. There is another guy, coach, who is representing Netherlands. Again, he is Dutch, and he is none other than Ronald Koeman. And whenever I talk about him, think about him, बार्सिलोना मा आएर उसको जस्तो तरिकाको फल आउट भयो, जस्तो तरिकाले स्याक भयो, इट इज त्यो फेजमा चाहिँ स्क्वाडै राम्रो थिएन क्या उसँग. हाउएभर देयर आर सर्टेन प्लेयर्स ही लाइक भेरी मच एन्ड आर इन्क्लुडेड इन दिस वर्ल्ड कपको स्क्वाड वाइल ही इज म्यानेजिङ द नेदरल्यान्ड. सिन्स उसको टिममा पनि एकदम राम्रो राम्रो खेलाडीहरू छन्, एन्ड दे हेभ रियली एक्सपिरियन्स्ड हुन्छ नि लिगवाला प्लेयर क्या. दे प्लेड फर प्रिमियर लिग, लालिगाबाट पनि छ होइन. दे हेभ अ भेराइटी अफ प्लेयर्स, सिरिएबाट पनि छ. they have variety of players, they can do really good in this World Cup. अनि कोमन लास्ट टाइमको वर्ल्ड कपमा भ्यान हाल थियो नेदरल्यान्डको कोच, एन्ड ही हेज बिन हुन्छ नि न्यू कोच एज अ कोच, बट ही नो अल द स्क्वाड. किनभने द्याट्स वाइ एम्फेसिस डिपे आएको थियो बार्सिलोनामा खेल्नलाई होइन, बिकज ही हेज द्याट प्लेयरसँग स्क्वाडसँग कस्तो तरिकाले मेन्टेन गर्नुपर्छ रिलेसनसिप भनेर ही नोज द्याट. सो द अनदर टिम टु लुक आउट इज नेदरल्यान्ड. क्वालिटी प्लेयर, यङ, एक्सपिरियन्स, मर्ज भएको, ब्यालेन्स भएको अर्को टिम भनेको चाहिँ इज स्पेन. एन्ड यु क्यान टक एबाउट हुन्छ नि अब दे हेभ क्रिएटिभिटी नै छैन. लमिन यमाल, इफ लमिन यमाल छैन भने देयर इज नो क्रिएटिभिटी. वी क्यान टक एबाउट इट, वी क्यान आर्ग्यु एबाउट इट, बट the fact is Luis de la Fuentele under 17, 19, 21 जति पनि गरेको थियो नि स्पेनसँग स्पेसियली, he has that player अब नेसनल टिममा. most of them are. So he has experience already with national team, he has already experience with that sort of player who were playing हुन्छ नि यङ हुँदाखेरि, सानै हुँदाखेरि, लाइक किड्स हुँदाखेरि क्या. ही इज अ फादर फिगर. एन्ड अगेन वी विल टक एबाउट हिज एक्सपिरियन्स, हिज एट्याकिङ स्टाइल, प्लेइङ स्टाइल होइन, पोसेसन बेस्ड एट्याकिङ पनि बबाल हुन्छ, काउन्टरमा हिट गर्ने. देयर आर लट्स अफ क्वालिटी प्लेयर एज वेल एज द कोच र प्लेयरको ब्यालेन्सिङ फ्याक्टर भनेको चाहिँ ही नोज देम सिन्स अ लङ पिरियड अफ टाइम. He picked those players. So another team to really look out is Spain. And the another thing I want to talk here is यो जो पनि म्यानेजर आएको छ नि from any other country who are representing some other country, just like Carlo Ancelotti, Thomas Tuchel होइन, अनि पोर्चुगल रोबर्टो मार्टिनेज. So I don't really see them going this too deep in the competition. Same, I may be wrong, I may be right, I don't care. But in my perspective, the thing is, if you are not really representing your nation, you will not give 100%. I don't think so. If Carlo Ancelotti is sacked tomorrow, he will not care. If Thomas Tuchel will get sacked tomorrow, he will not care. No, not at all. रोबर्टो मार्टिनेज जो बेल्जियमको स्टार स्टडेड स्क्वाडलाई लिएर वर्ल्ड कपमा आएको थियो, he did not do anything. Of course क्वार्टर फाइनल could be, but सेमी फाइनल फाइनल I don't think so. And if यो मैले अहिले चारवटा टिम भने नि, स्पेन, अर्जेन्टिना, नेदरल्यान्ड एन्ड फ्रान्स, we'll see in semi final. Exactly 4 team. Dark horse, we can talk about it. Even last time, Argentina was not favored to win the World Cup, but they win it. As an experienced coach, as an experienced player, जस्तो तरिकाले म्यानेज गरेको छ कोचले प्लेयरहरूलाई होइन, and the way they are representing their nation, it plays a huge role. Really,
I can't really think, Portugal playing in final. I can't. And I won't see Carlo Ancelotti doing World Cup wala best season. No, I can't say it. Even Thomas Tuchel, they always, मलाई चाहिँ जहिले पनि लाग्ने भनेको चाहिँ के हो भने England, they always have number one team. But त्यो जब स्टेप अप गर्नुपर्छ प्लेयरले कहिलेकाहीँ स्टेप अप हान्दैन. They have a German coach this time. So I don't really think they will go into deep into the competition. तर पनि it will be good. हुन्छ नि हेर्न लायकको गेम चाहिँ हुने नै वाला छ. And of course I will like हुन्छ नि Portugal, England to see in the semi-finals. But my perspective, I don't see them going through that deep into the competition. Semi-final and final, I don't think so. All the semi-finalists and the final खेल्ने team would have आफ्नै देशको manager. That's all. And the interesting part is nobody else, no one has ever won World Cup representing other nation. My top four picks for semi-finals will be Netherlands, France, Spain, and Argentina. That's all. अरू योभन्दा अगाडि नै बाहिरिनेवाला छन्. Even if they make it to semi-final, I personally don't think. But even if they make it to semi-final, they won't make it to final. And the ultimate winner of the World Cup 2026, मेरो prediction will be, again, I have one thing here. अहिलेसम्म कुनै पनि म्यानेजरले जितेको छैन रिप्रेजेन्टिङ अनदर कन्ट्री. अनि अर्को भनेको लास्ट टाइम युसिएल पिएसजीले जितेको थियो, योपालि पिएसजीले जित्यो. लास्ट टाइम आइपिएल आरसिबीले जितेको थियो, यसपालि पनि आरसिबीले जित्यो. एन्ड माई अल्टिमेट प्रेडिक्सन विल बी लास्ट टाइम अर्जेन्टिनाले वर्ल्ड कप जितेको थियो एन्ड दिस टाइम दे विल लिफ्ट वर्ल्ड कप एगेन. टाटा.